सम्पूर्ण श्रद्धालु भक्त सज्जन वृन्दहरू नमस्कार। श्री स्वस्थानी व्रतकथा रूपी पावन व्रतकथा अन्तर्गत आज 5औं अध्यायको कथा विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू आउनुहोस् पुष्पाञ्जली सहित आजको यस कथा श्रवणलाई अगाडि बढाउँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर दिइसके, अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले फेरि बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुर नाम गरेको असुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सुन्ने अत्यन्तै उत्कट इच्छा छ। त्यो सबै आज्ञा गर्नुहोस्। यस्तो मुनिको प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि भगवान श्री विष्णुले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नाम गरेको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो अनि बलवान तारकाक्ष र विद्युत प्रभा नामका आफ्ना मित्र समेत लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तीनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गएर तपस्या गर्दथे। वैशाख जेठको जुन घाम हुन्छ त्यो घामको समयमा पञ्चाग्नि तापेर गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दै 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनैजनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भई, जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरे। हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व यानकी कहिल्यै पनि मृत्यु नहुने वर प्रदान गर्नुहोस्। बल पराक्रम पनि ठूलो होस्, फेरि विमान समान जो हामी 3 पुर बनाउने छौं
त्यसमा मनुष्यको गति कहिल्यै पनि नहोस्। हामी ठुला बलवान हौ, यही वरदान दिनु हवस् ती दैत्यहरूले। त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो त्यस्तो अवध्य जुन मृत्यु नै नहुने वरदान रहेको छ त्यो दिनका लागि त म असमर्थ छु। त्यो मृत्यु बाहेक छोडेर अर्को वर माग म दिनेछु, यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञा सुनेर मायाले फेरि बिन्ती गर्यो, हे प्रभु अघि मैले भने जति सबै कुरा हवस्। मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषसम्म मात्र मेल होस् र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरको केवल आधा निमेषसम्ममा मात्रै नष्ट गर्न सकोस्, त्यही पुरुष हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर ती चलाखीपनलाई पनि बुझेर ब्रह्माजीले तथास्तु भनी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै सबै नाश गर्ने इच्छा लिएर आदि कल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो पुर यानि कि पहिलो नगर फलामको, दोस्रो नगर चाँदी नै चाँदीले बनेको र तेस्रो नगर सुनै सुनले बनेको बनायो। ती 3 पुरहरू आकाशमा सुमेरु पर्वतका श्रृंग यानि कि टाकुरा हुन्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा खिझ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरू जडान गरिएका, ठाउँ ठाउँमा सुनले मोडिएका उत्तम पुर द्वारहरूमा रङ्ग बिरङ्गका रत्नहरू जडिएका, मुगा मोती मणिहरू स्थान स्थानमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिरहेको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हीरा मोती आदि रत्न जडिएको, वायुको वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पंक्तिहरू पनि रत्नै रत्नले भरिएका, रत्न समूहका थुप्रा हुन्की जस्ता देखिएका। फराकिला मार्गहरू पनि सिंगारिएका, अत्यन्त राम्रा बनाएर अत्यन्तै सुन्दर पुरको निर्माण गर्दो भयो। घर महलहरू पनि अनेक रङ्गका मन हरण गर्ने रत्नहरूले सुशोभित, ध्वजा पताकाहरूले सिगारेर ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम सबै ऋतुमा फुल्ने फुल र त्यस्तै सबै ऋतुमा फल्ने फलका वृक्षहरू पनि ल्याएर लगाउँदो भयो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पहरूले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयो डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले पनि जसका विभिन्न प्रकारका शरीरका अङ्गहरूमा घाउ लागेका कलशहरू जस्ता देखिन्छन्, त्यस्ता प्रकारका लाजले मुसुक्क हास्य गर्ने, राता राता आँखा भएका, लोलिएका नेत्र भएका यस्ता अनिन्द्य सुन्दरीहरू, त्यसै गरी अनिन्द्य अप्सराहरू ल्याएर राखेर व्याप्त बनाएर त्यो नगरलाई शोभायमान गर्दो भयो। परैबाट पनि अत्यन्तै रमणीय त्यो नगर देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो महले तारकाक्ष नाम गरेको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत अप्रभ नाम गरेको दैत्यलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम थियो त्यो मयले आफ्नो निवास बनायो यानि कि आफूले लियो। अनि त्यो त्रिपुर दैत्यपति मय मन्त्री वर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले शहीद भई आफ्ना आफ्ना सुन्दर स्त्रीहरू साथमा लिइरहँदा स्वर्ग भन्दा पनि व्यर्थ सुख भोग गर्न लाग्यो। सम्पूर्ण दैत्यहरूले त्यो प्रकारको सुख भोग गर्न लागे। अनि तिनै लोकमा जो अरू रहेका आनन्दहरू रहेका थिए, अरूहरूका लागि रहेका आनन्द थिए, ती सबै आनन्दलाई ध्वस्त गर्न लागे।
साथै अभिमानले भरिएर देवताहरू सबै विजित भए। त्यसै गरी त्यसको आफ्नो मनमा लागिसकेपछि देवताहरू अब हामीसँग हार्दछन् भन्ने ठाने। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका सल्लासल वृक्ष र बिरुवाहरू खेलेर फाल्न लागे। केही आफ्ना बगैँचामा लगेर सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय बित्यो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भई ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय अनि उपद्रव विस्तार गरेर सुनाउँदा भए। अनि ब्रह्माजीले समस्त देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडो बलवान छन्। तिमीहरूद्वारा तिनको नाश कहिले हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाउँ। उनैले हाम्रो उद्धार गरिदिनेछन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर स्वीकार गरी ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अघि लगाई कैलाश नाम गरेको अत्यन्तै सुन्दर पर्वतमा जहाँ श्री महादेव बस्नुहुन्थ्यो त्यहाँ पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी भगवान, हे चन्द्रमौले, हे त्रिलोकका मालिक हुनुभएका हे त्रिलोकेश अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोक देव, हे चन्द्रमौली जटाजुटधारी नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण लिने, नन्दीलाई वर प्रदान गर्ने देवताका पनि देवता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न भएर वरदान प्रदान गर्ने, यज्ञका मालिक हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, वरिपरिका दिशाहरू रूपी वस्त्रलाई नै धारण गर्ने, भक्तलाई वर प्रदान गर्ने, ब्रह्माण्डका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। त्यसै गरी पर भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पूषाको दाँत भाँच्ने, दक्षको यज्ञको विनाशन गर्ने र कामदेवलाई समेत भस्म पार्न सक्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरका उत्पन्न कर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वती का भर्ता, गणेश कुमार का पिता, हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने, हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हे महादेव, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। यस्तो देवताहरूले अत्यन्तै कातर भएर स्तुति गरेको सुनि तिनका मनको भाव जानी भगवान श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने संसारमा कुनै प्रकारको वस्तु रहेको छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। यस्तो श्री महादेवको आज्ञा सुनि प्रसन्न भएका देवताले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरले उन्मत्त भएका मयादि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बलजफ्ती लुटेर लगे। नन्दन वनका असल असल बोट बिरुवा पनि कति उखेलेर नासे, कति आफ्ना घरमा ओसारे।
देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकालियौं। भगवन्ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हुन्छ हामीहरूको रक्षा गर्नुहोस्, हामीलाई त्यही रक्षा गर्ने आशीर्वाद वरदान बक्सिनुहोस्। त्यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौं। रुद्र तेज धारण गर्ने कुरा त परै रहोस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरिबक्सनु हवस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष समयसम्मको लागि मात्रै ती 3 टापुरहरूको एकै ठाउँमा मिलन हुनेछ। उही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्न सक्दछ, उसैद्वारा ती दैत्यहरूको संहार हुन सक्दछ, अन्यथा तिनको मृत्यु हुने छैन। हे शशिशेखर, हामीदेखि प्रसन्न भई पापिष्ट त्रिपुरासुरको नाश गरिबक्सियोस्। देवताहरूको त्यस्तो प्रार्थना सुनि शिवजीले फेरि आज्ञा भयो, हे देवता हो, त्यस्तो अवैध त्रिपुर छ भने तिमीहरूको हितका निम्ति म एउटै बाणले ती 3 पुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथ युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनी तत्काल विश्वकर्मालाई डाकेर महादेवको निमित्त समस्त देवता रूपी अवयव भएको सुवर्णमय रथ तयार पारे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य र चन्द्रमा भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण बनाइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँमा राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचल नाम गरेको पर्वतको बनाइयो। त्यसै गरी अयन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गंगादि समस्त तीर्थ राम्रा राम्रा वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरेर हातमा चमरले रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओंकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्व दण्ड बनाए। सरस्वती घण्ट भइन्। श्री नारायण अग्नि बाणको टुप्पो भए। 4 वेद 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथका अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो, तब पृथ्वी र आकाश कम्पित पार्दै भगवान शिव त्यस रथमा आरूढ हुनुभयो। त्यस रथका अघि पछि शिवका गण शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूल पट्टिस आदि अनेक शस्त्र अस्त्रहरू लिएर शङ्ख भेरी मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पहरूको वर्षा गराउँदा भए। त्यस बेलाको रुद्र तेज सहन गर्न नसकी समस्त देवता मोहमा प्राप्त भए। महादेवले देवताहरूको स्थिति देखि आफ्नो तेज खिची केही कम पार्नुभयो। अनि देवताहरू रुद्र तेज सहन गर्नमा किंचित समर्थ भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको स्तुतिले प्रसन्न भएका महादेव स्वयं तिमीहरूको संहार गर्न भनी आइरहनु भएको छ। अब तिमीहरूको जो इच्छा छ सो गर, नभए तिमीहरूको अब विलम्बना सुनेछ। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाख्य, विद्युत माली र अन्यान्य योद्धाहरूलाई डाकी नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तार पूर्वक सुनाउँदो भयो। अनि दानवमा उत्तम बलवान भएको तारकासुरले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा बद्ध छन्। यो त्रिपुर भेदन गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि
यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीतिहरू रहेका छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्ना पराक्रमद्वारा दण्ड दिनु नै उचित छ। वीर तारकासुरका यस्ता कुरा सुनि विद्युतमाली नाम गरेको असुरले फेरि भन्न लाग्यो, हे राजन, श्रीहीन र बलहीन देवता कुनै प्रकारले पनि हामीसँग युद्धमा अगाडि आउन सक्ने छैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अगाडि मात्रै आयो भने पनि मृत्युका लागि प्राप्त हुनेछ, यसमा शङ्का छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौं अनि समस्त देवतालाई जितेर इन्द्रको पद पनि भोग गरौं। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाई 14 भुवनको अकण्टक राज्य भोगौला। हजुरले त्यसको राज गर्नुहोला। विद्युतमालीका त्यस्ता कुरा सुनेर दैत्यहरूको राजा मयले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै र शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भने त्योसित साम दाम दण्ड भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै माथि छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई वध गर्न आइरहेका छन् भने यसको त कुनै अर्को उपाय रहेको छैन। केवल महादेवको नजिकै गई उनलाई नमस्कार गरौं भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैं कठोरता धारण गरेर उनका सामु युद्ध गर्न गयौं भने केवल उनको दृष्टिपात यानकि हेराइले मात्रै नै भस्म हुनेछौं। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्। आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आश गर्न सक्दछौं। हे वीर हो, हाम्रो विधिहीन तपले के नै हुन सक्दछ। फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग पनि गरिसकेका छौं। अतः म भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै कालले प्रेरित छौ, त्यसै कारण युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो कुरा सुनि नारद मुनि उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवराज, अब तिमीहरूको तपस्या सकियो। यदि संग्राममा पछि हटेर नपुंसक झैं देवताहरूको शरणमा जान्छौ भने त म केही भन्दिन। तर त्यसरी जानु भन्दा त संग्राममा लडी वीर गति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायौ भने उनका प्रमथ गणको अधिपति पनि हुन सक्दछौ। संग्राम नगरेर शरण पर्न गयौ भने पनि देवताको हितका लागि तिमीहरूलाई वध नगरी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु कति पनि उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुँदैनन्, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुख भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकासुर र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठीक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानी नारदजीले आज्ञा भएको उचित हो भनी समर्थन गर्यो। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित विदा भएर श्री महादेव कहाँ गएर उहाँ भएको कुरा सबै निवेदन गर्नुभयो। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरी अनेक तरहका शस्त्र अस्त्रहरूले सज्जित भए, लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरी राजा मयका सामुन्नेमा आएर अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि
ती दानव सैन्य स्वयं दानवहरूलाई नै भयदायक देखिन लागे। परस्पर ऊ रथ आयो उताहेर, ऊ महादेवको रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्र अस्त्र लिई, युद्धको इच्छाले जसरी पशु आगोको नजिक जान्छ त्यसरी नै कालले प्रेरित दैत्य गणहरू शिवजीको रथ कहिले आइपुग्छ युद्ध गर्न पाइन्छ भनी हेरिरहे। त्यसै बखत पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेको ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान त्रिपुर देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छोडेर बाहिर निस्किए। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारी शिवगणका सामुन्नेमा आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी जो शङ्कुकर्ण थिए, उनी मुसल हातमा लिएर अर्का पार्श्वमा डटे। नन्दी भृङ्गी रिटी तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र त्रिशूल गदा परिग आदि लिएर युद्धमा अग्रसर हुँदा भएता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइलाग्दा भए। अनि दुवै तर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झै देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी महाबली दानवसित जुझे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभलाई भेदन गरे, तर राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे। अनि उसले पनि सर्प झै निश्वास फेर्दै ठुलो शूलले भृङ्गी र रिटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडा खप्न नसकी भृङ्गी र रिटी संग्रामबाट भागे। त्यस दानव राजले जब तिनीहरूलाई त्यसरी भगाएथ्यो तब गणनायक गणेशलाई पनि 1000 सर्को प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशी पनि रिसाई। सुड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठी मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखेलेर फाले झै गरी विद्युत प्रभ दानवको शिर उखेलेर फालिदिनु भयो। अनि गिडबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टी हात्तीका दाँतमा अड्केको कमलको पुष्प झै सुशोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुतिगान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाई गणनायक गणेशका सर्वाङ्गमा बाणले हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बीचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटी मारी विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आए। चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खपेर रिसले राता आँखा पारी हातमा मुसल्ली बेगले हाने। त्यसको चोट खप्न नसके दुवै दानव यमराजको नगरमा पुग्दा भए। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चूर भई एकै साथ निस्किएर वज्र त्रिशूल परिग कुठार आदि अस्त्र लिई शिवजीका गणमाथि जाई लागे। यसरी परस्पर घोर घमासान संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका शिव गणहरू पनि गजराज यानकी हात्तीले केराको वन फाडे झै कदली वन ध्वस्त पारे झै उन्मत्त सिंहले मृगहरूलाई भर्काउँदै हिँडे झै ती दानवहरूलाई छिन्न भिन्न पारी वध गर्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका शरीर छैनन्। त्यस युद्धमा रगतको नदी बगे झै भयो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झै र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले वध गरे
यस्तो सुनिसकेपछि तारकासुर नाम गरेको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल नाम गरेको अस्त्र बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तै देखियो। अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो। तर तुरुन्त उठेर चक्रले भगवान श्री गणेशमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाई साह्रै पीडा पर्ने गरी आफ्नो मुड्कीले हिर्काए। त्यो चोटले दानव फन्न घुमेर ढली मूर्छा पर्यो। अनि दिव्यायुधहरू त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाई राजा मयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाई भन्यो, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबी मरेका जति सबै दानवलाई बचाऊ। त्यति सुनेपछि जो आज्ञा भनी प्रसन्न मनले मरेको तारकासुरलाई अमृतमा चोबेर बचाउँदा भए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पार्दै गए। अनि त्यो तारकासुर पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथमा सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्न साथ आफ्नो दाहिने हात कौलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाईँमा आयो। मयका घरमा अमृतको कुण्ड छ, त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवलाई बराबर बचाइरहनेछ। यस कारण एक बाण प्रहार गरेर त्यो अमृत सोसेर लिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत सोसी लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक विन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अगाउन्जेली देखिसके। लड्दा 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 हजार वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छाड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती तीन पुरहरू आधा निमेषसम्म जोरी फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोरिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गरिबक्सन्छ भने तत्काल बाण प्रहार गरेर पनि सफलता प्राप्त गर्नुहोस्। तत्काल बाण प्रहार गरेर त्यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनय युक्त कुरा सुनि ठिक हो, असल हो भनी त्यो अग्नि सोमयुक्त, त्यसै गरी दिव्य 10 उग्र बाण अग्नि र सोमयुक्त त्यो उग्र बाण धनुमा राखी धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्ष पुग्न साथ आधा निवेश आँखा झिम्म गरेर उघारे। जति समयको लागि जो त्रिपुर थियो त्यो त्रिपुर एकै ठाउँमा जोडियो। तब महादेवले आफ्नो योग बलले निश्चल पारिदिनु भयो। अनि जसको टुप्पोमा अग्नि र सोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न लाग्यो। धिक धिक कष्ट भन्ने शब्द सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मयदान मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। यदि यो पूर्वमा मेरा भक्तहरू छन् भने अग्निले नडराउन्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ बाहिर भई बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखे राजा मय भगवान श्री महादेवको शिवलिङ्ग सामुन्ने राखी उनकै ध्यान गरिरहेको छ। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरुन्तै नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भने, हे शिव भक्त, अब तिमी यो नगर छोडेर तुरुन्त जाऊ। मयले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल नाम गरेको लोकमा जाँदा भए। यता नन्दीले फर्केर गई सम्पूर्ण कुरा शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले।
अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र खुस्किएका अनेक व्यक्तित्वहरू घरबाट बाहिर निस्किन लागे। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर र त्यसै गरी कठोर शरीर भएका, मदले विह्वल नेत्र भएका, त्यसै गरी आफ्ना परिवारजनले शहीद भएका मनुष्यहरू अग्निबाणदेखि डराएर, त्यो आगोदेखि डराएर यता यता भाग्न लागे, दगुर्न लागे, कराउन लागे। जसरी पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू, त्यहाँका व्यक्तिहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना परिवारजनका भयले व्याकुल भएका ती सबै आपसमा कमाल गर्न लागे। कोही डराएर भागे। कतिपय दानवगण आफ्ना आफ्ना स्त्रीहरूलाई, आफ्ना आफ्ना परिवारलाई छाडी बेगले भाग्न लागे। शिवको भक्तिले शहीद भएका व्यक्तित्वहरू त्यहाँ रहे। शिव भक्तिले हीन तर वस्त्राभूषणले पनि हीन पर्वताकार देख्दैमा डरलाग्दा काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुले भक्षण गर्न थाले। कति दानवहरू त आफ्ना पति वा पत्नीको अवस्था देखेर खप्न नसकी आगोमा डढ्न लागे। रतिका अन्त्यमा खेदित भएका तर तुरुन्त कामले पीडित भई प्रियाका साथ जाउँ भन्ने इच्छा भएका ती दैत्यहरू भार्या सहित अग्निमा डढेर मर्दा भए। कोही समुद्रमा हाम फाली जलजन्तुको भोजन भए। कोही आधा डढे, कोही भाग्दा लडेर स्वाहा भए। जसले धेरै पहिलेदेखि युद्धका लागि इच्छा गरेका थिए तिनीहरू सबैको सर्वनाश भयो। यस प्रकार त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारी शेष नगर समुद्रमा डुबाई। फेरि भगवान त्यो जुन बाण रहेको थियो त्यो अब अवैध त्रिपुर भस्म भएपछि त्यो बाण शिवजीका हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवैध त्रिपुर भस्म भएपछि देवताहरू फेरि आफ्ना अधिकार प्राप्त गरी शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट न कहिले भएको थियो, न कहिले हुन सक्नेछ। हे शंकर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो। अत हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो। हे देवता हो, आफ्ना प्रिय भक्तजनहरूलाई, सत्यको मार्गमा हिँड्नेहरूलाई, धर्मको मार्गमा हिँड्नेहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नु पर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरू खुसी साथ आफ्ना आश्रममा जाऊ। श्री महादेवले यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा सम्पूर्ण देवताहरू जाँदा भए। देवताहरू गएपछि नन्दी, भृङ्गी, भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी सहित भएर शिवजी कैलाशपुरीमा पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसक्ने त्रिपुर दाह मैले सुनाए। जो शिव भक्त खुसी साथ यो कथा सुनला वा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर अन्तमा शिवजीको पार्षद भएर त्यो अत्यन्तै सुन्दर कैलाश लोकमा सधैँ सधैँका लागि बस्नका लागि आसन प्राप्त गर्ला। जय जय श्री स्कंद पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वर्या व्रत कथायां त्रिपुर दाह वर्णनम नाम पंचमोऽध्याय। हरये नमः। ओम श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। उपनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्राः पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र
यतराच्युतोदार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले श्री स्वस्थानी व्रत कथा अन्तर्गत पञ्चम अध्यायको कथालाई श्रवण गर्यौं। अब भोलिका दिनमा षष्ठ अध्यायको कथा यानि कि 6औं अध्यायको कथालाई श्रवण गर्नेछौं। श्री स्वस्थानी परमेश्वरीको कृपा हजुर तथा हजुरका परिवारगणमा सदा सर्वदा रहिरहोस्। नमस्कार।